एरिया, लाङ्टाङ एरियामा छ यो क्याम्पिङ होइन, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ हेलिकप्टर ल्यान्ड गरेर अब चाहिँ यहाँ खास गरी हाम्रो पाइलट ट्रेनिङको लागि आएको हो है, हाम्रो मतलब मेरो होइन अरू क्याप्टनहरूको पाइलट ट्रेनिङको लागि आएको हो। अनि म पनि अब पछि क्यानाडा गइरहेको छु पाइलट ट्रेनिङकै लागि, त्यसैले त्यसकै कारणले मलाई हेल्प हुन्छ भनेर सरहरूले चाहिँ मलाई यो अपर्च्युनिटी दिनुभएको छ है। हेर्नुहोस् यस्तो यस्तै यस्तो राम्रो ठाउँ छ कि नेपालमा होइन, यु क्यानट बिलिभ यु आइज गाइड, इट्स अ ब्युटिफुल आउट हियर, यु क्यान सी द माउन्टेन्स बिहाइन्ड मी है, पछाडि हिमालहरू देख्न सक्नुहुन्छ। यो चाहिँ सब लाङ्टाङ एरियाको हिमालहरू हो, एक्ज्याक्टली नाम त थाहा भएन है त्यही पनि, अनि पछाडि पनि हिमाल अब हाम्रो हेलिकप्टर अल्फा सुनेको रेडी फर टेकअफ हजुरहरूले देख्न सक्नुहुन्छ कि हुन्न है, रेडी फर टेकअफ उहाँहरू प्र्याक्टिस गर्दै हुनुहुन्छ, मनोभर प्र्याक्टिस गर्दै हुनुहुन्छ है। अनि अरू अर्को एउटा हेलिकप्टर छ हामीसँग, उसको त्यो हेलिकप्टरको कल साइन चाहिँ अल्फा लिमा पापा हो, उहाँले चाहिँ मलाई यहाँ ड्रप गरेर ट्रेनिङको लागि माथि माउन्टेन